नागरिकता विधेयक दोस्रो पटक पनि अस्वीकार गरेर राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संविधानको गम्भीर उल्लङ्घन, संवैधानिक र कानूनी प्रश्न खडा। निर्वाचनको मुखमा नागरिकता विधेयकलाई लिएर राजनीतिक गतिरोध उत्पन्न हुने संकेत, राष्ट्रपति भण्डारीले कार्यकारीको भूमिकामा हस्तक्षेप गरेको संविधानविदहरूको भनाई। नेपालका शहरी क्षेत्रमा उत्पादन हुने फोहोर मध्ये 30% नदी किनारमा विसर्जन हुने गरेको तथ्याङ्क, सार्वजनिक आवासीय र व्यापारिक क्षेत्रबाट सबैभन्दा बढी फोहोर उत्पादन। रूसले कब्जामा लिएका युक्रेनका 4 क्षेत्रमा जनमत संग्रहको सो घोषणा, जनमत संग्रहले केही परिवर्तन नहुने कीवको प्रतिक्रिया। र साफ महिला च्याम्पियनशिप फुटबलको ऐतिहासिक उपाधि उचाल्ने नेपालको सपना यो पटक पनि अधुरै, दक्षिण एसियाका अन्य देशको तुलनामा स्तर माथि उठ्न सकेन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदबाट पारित भएको नागरिकता विधेयक दोस्रो पटक पनि प्रमाणीकरण गर्न अस्वीकार गर्नुभएको छ। संसदबाट पारित भएर दोस्रो पटक आएको विधेयकलाई 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक दायित्वबाट राष्ट्रपति भण्डारी पछि हट्दै भण्डारीले संवैधानिक प्रावधानको गम्भीर उल्लंघन गर्नुभएको हो। उहाँको पछिल्लो कदमले नयाँ खालको संवैधानिक र कानूनी प्रश्न खड़ा भएको छ। पहिलो पटक प्रमाणीकरणका लागि पेश भएको विधेयक संसदलाई सुझाव सहित पुनर्विचार गर्नका लागि फर्काएपछि संसदले दोस्रो पटक पारित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि भदौ 20 गते पेश भएको थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट दोस्रो पटक पारित भएको विधेयक सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पेश भएको थियो। संविधानको धारा 113 मा विधेयक प्रमाणीकरणको विधिबारे व्यवस्था छ, जहाँ राष्ट्रपति समक्ष पेश गरिने विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र राष्ट्रपतिले सन्देशसहित उत्पत्ति भएको सदनमा फिर्ता पठाउन सक्ने व्यवस्था छ। नागरिकता विधेयक राष्ट्रपतिले पुनर्विचार गर्न आवश्यक ठानेर गत साउन 29 गते प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको थियो। सन्देशसहितको सो विधेयकमाथि प्रतिनिधि सभामा छलफल भएर जस्ताको तस्तै पारित भएको थियो। राष्ट्रिय सभाले भने विधायन व्यवस्थापन समितिमा पठाएर छलफल गरेको थियो। समिति र सभाको बैठकमा छलफलपछि संघीय संसदको माथिल्लो सदनले पनि नागरिकता विधेयकलाई जस्ताको तस्तै पारित गरेको थियो। दुवै पटक नागरिकता विधेयक बहुमतले पारित भएको थियो। संविधानको धारा 113 को उपधारा 4 मा भनिएको छ, राष्ट्रपतिले कुनै विधेयक सन्देश सहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ। संविधानको यो बाध्यकारी व्यवस्थालाई राष्ट्रपतिले उल्लंघन गर्दै विधेयक प्रमाणीकरण नगर्नु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान र कानूनको गम्भीर उल्लंघन गरेको संविधान र कानूनविदहरूले बताएका छन्। संविधानविद डाक्टर विपिन अधिकारीले राष्ट्रपतिले संवैधानिक व्यवस्था उल्लंघन गरेर राष्ट्रिय एकता खोज्ने प्रयास गर्नु आफैमा गलत भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, राजनीतिभन्दा माथि उठेर राष्ट्रका विभिन्न विषयमा एउटा पर्दा पछाडि सार्वजनिक प्रतिक्रिया नदिइकन आफ्ना विचारहरू, सल्लाहहरू, सुझावहरू दिनका लागि संवैधानिक राष्ट्रपतिको व्यवस्था गरिएको हो। उहाँको भूमिका प्रधानमन्त्रीलाई राजकाजमा सघाउने हो, हस्तक्षेप गर्ने होइन। पूर्व न्यायाधीश बलराम केसीले राष्ट्रपतिको सार्वजनिक कानूनी दायित्व हुँदाहुँदै पनि त्यसलाई पूरा गर्न नसक्नु गलत भएको टिप्पणी गर्नुभयो। केसीले भन्नुभयो, यसका लागि जोसुकै नागरिकले पनि अदालतमा मुद्दा लिएर जान सक्छन्, कानूनी उपचार खोज्न सक्छन्। कानूनविद ललित बस्नेतले विधेयक प्रमाणीकरण नहुँदा अनिश्चितताको अवस्था निम्तिएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, संविधानले कल्पना गरेको भन्दा बाहिरको अवस्था सृजना भयो, अब शून्यताको अवस्था सिर्जना हुन्छ। संविधानको पालक र रक्षक राष्ट्राध्यक्षलाई यस्तो अधिकार छैन। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधानको व्यवस्था उल्लंघन गरेको वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले बताउनुभयो। उहाँले भन्नुभयो, अब यो चुनावी मुद्दा बन्ने भयो, राजनीतिक गतिरोध उत्पन्न हुने अवस्था देखिएको छ। नागरिकता विधेयकलाई राष्ट्रपतिले ईगोको रूपमा लिएको पनि भट्टराईले आरोप लगाउनुभयो। वरिष्ठ अधिवक्ता समेत रहेका पूर्व सांसद राधेश्याम अधिकारीले संविधान अनुसार प्रमाणीकरण गर्नुपर्नेमा यस्तो हुन नसकेको टिप्पणी गर्नुभयो। अधिकारीले भन्नुभयो, विधेयक प्रमाणीकरण नभएपछि देशमा ठूलो गडबडी शुरू हुने संकेत देखिएको छ। घाम जत्तिकै छ, यो ग्रे एरियामा छैन, ब्ल्याक एण्ड व्हाइट अवस्था छ। राष्ट्रपतिले प्रमाणीकरण नगर्नु भनेको संविधानलाई खुला रूपमा मैले उल्लंघन गरे भन्नु हो।
नेपाली कांग्रेसका नेता शेखर कोइरालाले एकपछि अर्को गरी भइरहेका घटनाक्रमले मुलुकलाई संवैधानिक संकटतर्फ डोर्याएको बताउनु भएको छ। दुवै सदनबाट पास भइसकेको नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेर मुलुकलाई थप संवैधानिक संकटतर्फ उन्मुख गराएको कोइरालाले टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, नागरिकता जस्तो संवेदनशील विषयमा हामीहरू विभाजित हुनु नै दुःखद हो। यसमा अहिले देश नै विभाजित भएको छ। मलाई हामीले नागरिकताको संवेदनशीलताको विषयमा राम्ररी बुझाउन सकेनौं कि भन्ने लाग्छ। दुवै सदनबाट पास भएर प्रमाणीकरणका लागि पुगिसकेपछि राष्ट्रपतिजीले त्यसलाई प्रमाणीकरण गर्नुपर्ने कोइरालाको भनाइ छ। कोइरालाले भन्नुभयो, विधेयकलाई प्रमाणीकरण गर्नुको अर्को विकल्प नै थिएन, तर त्यसलाई रोक्नु भनेको मुलुकमा संवैधानिक संकट निम्त्याउनु हो। यसले देशलाई थप संकटतर्फ लैजान्छ। एकपछि अर्को जटिलताहरू आउन सक्छन्। यो राम्रो संकेत होइन। कोइरालाले विगतमा नेकपा एमालेकै सरकारले उही प्रकृतिको विधेयक ल्याएको भन्दै अहिले गठबन्धन सरकारले त्यही विधेयक अघि बढाउँदा एमालेले असहमति राख्ने र राष्ट्रपतिले त्यसलाई अस्वीकार गर्नु गलत भएको कोइरालाले बताउनुभयो। नेपालका शहरी क्षेत्रमा उत्पादन हुने फोहोर मध्ये 30% नदी किनारामा विसर्जन हुने गरेको पाइएको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको फोहोर मैला सम्बन्धी प्रतिवेदन अनुसार देशभरबाट उत्पादन हुने 10 लाख टन फोहोर मध्ये 3,15,069 टन फोहोर नदी किनार तथा बगर क्षेत्रमा विसर्जन हुने गरेको पाइएको हो। शहरी क्षेत्रमा मात्रै नेपालमा वार्षिक 10 लाख टन फोहोर उत्पादन हुने प्रतिवेदनमा जनाइएको छ। उत्पादित फोहोर मध्ये 3,86,690 टन आवासीय क्षेत्रबाट, 2,45,874 टन व्यापारिक क्षेत्रबाट उत्पादन हुने गरेको छ। शैक्षिक संस्थाबाट उत्पादन हुने फोहोरको मात्रा 1,03,244 टन रहेको प्रतिवेदनमा औल्याइएको छ। यस्तै स्वास्थ्य क्षेत्रबाट उत्पादन हुने फोहोरको मात्रा 1,01,507 टन छ। औद्योगिक क्षेत्रबाट 94,392 टन र अन्य क्षेत्रबाट 66,220 टन फोहोर निष्कासन हुने गरेको विभागले निकालेको प्रतिवेदनमा उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सत्तारूढ़ प्रमुख दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले महामारीको रूपमा फैलिएको डेंगी नियन्त्रणका लागि सरकारले चालेका काम कारवाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। कोरोना महामारीबाट सिकेर सरकारले आवश्यक तयारी नगरेकोमा उहाँको असन्तुष्टि थियो। काठमाडौँमा शुरू भएको नेपाल चिकित्सक संघको दोस्रो राष्ट्रिय सम्मेलनमा पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले स्थानीय सरकारले समेत डेंगी महामारी नियन्त्रणका लागि प्राथमिकता दिन नसकेको गुनासो गर्नुभयो। कोभिड पछि पर्याप्त मात्रामा स्वास्थ्य क्षेत्रमा बजेटको व्यवस्था गरे पनि सरकारले आपतकालका बेला रोग नियन्त्रणका लागि आवश्यक संरचनाको भने निर्माण गर्न नसकेको उहाँको भनाइ थियो। काठमाडौँमा सीमित रहेको डेंगी रोग देशभर फैलिने क्रममा रहेको उल्लेख गर्दै महामन्त्री थापाले त्यसको नियन्त्रणका लागि तीनवटै तहका सरकारले गम्भीरतापूर्वक काम गर्नुपर्ने बताउनुभयो। महामन्त्री थापाले रोग लाग्ने नदिने गरी स्वास्थ्य क्षेत्रमा सचेतना जगाउने गरी राजनीतिक दलहरूले पनि आगामी निर्वाचनको एजेण्डा बनाउनु पर्नेमा जोड़ दिनुभयो। स्थानीय तहको निर्वाचनमा खर्च विवरण नबुझाउँदा कारवाहीमा परेका मध्ये राप्रपाका एक नेताले 3.5 लाख रूपियाँ जरिवाना बुझाएका छन्। निर्वाचन आयोगका अनुसार झापा कचन कवल गाउँपालिकामा अध्यक्ष उम्मेद्वार अञ्जरा आलमले जरिवाना बुझाएका हुन्। मत परिणाम सार्वजनिक भएको 1 महिनाभित्र खर्च विवरण नबुझाउने आलमलाई आयोगले 3,50,000 रूपियाँ जरिवाना गरेको थियो। पार्टीले उनको नाम समानुपातिको बन्द सूचीमा सिफारिश गरेपछि जरिवाना बुझाएका हुन्। आयोगले जरिवाना नबुझाएसम्म 6 वर्षसम्म कुनै पनि निर्वाचनमा उम्मेद्वार हुन नपाइने कानूनी व्यवस्थालाई कार्यान्वयन गर्ने निर्णय गरेपछि उनले जरिवाना तिरेका हुन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा खर्चको विवरण नबुझाउने 5 महानगरपालिका प्रमुखलाई जनै 7.5 लाख रूपियाँ जरिवाना गर्ने निर्णय यस अघि नै गरिसकेको छ। उनीहरूले 6 महिनाभित्रमा जरिवाना नबुझाए स्वतः पद खारेज हुने कानूनी व्यवस्था छ। मतपरिणाम सार्वजनिक भएको 30 दिनभित्र खर्च विवरण नबुझाउने र ढिला बुझाउने 1,30,624 उम्मेद्वारलाई निर्वाचन आयोग ऐनको दफा 26 को उपदफा 1 लाई टेकेर 7.5 लाख रूपियाँसम्म जरिवाना गर्ने निर्णय गरेको हो। आगामी प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा 75 स्थानमा सदरमुकाम भन्दा फरक स्थानमा निर्वाचन अधिकृतको कार्यालय खुल्ने भएको छ। 165 निर्वाचन क्षेत्र मध्ये 75 स्थानमा सदरमुकाम भन्दा फरक क्षेत्रमा कार्यालय खोल्ने निर्णय गरेको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालय जिल्ला सदरमुकाममा रहेपछि निर्वाचन अधिकृतको कार्यालय सम्बन्धित निर्वाचन क्षेत्रको बाहेक पर्ने स्थानमा तोकिएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले बताउनुभयो। काठमाडौँमा सबभन्दा बढ़ी 10 वटा निर्वाचन कार्यालय स्थापना हुनेछ। काठमाडौँ क्षेत्र नम्बर 2 को कागेश्वर मनोहरा, क्षेत्र
नम्बर 3 को गोकर्णेश्वर, 4 नम्बर क्षेत्रको बुढा नीलकण्ठ, 5 नम्बर क्षेत्रको कार्यालय टोखामा खुल्ने भएको छ, 6 नम्बर क्षेत्रको कार्यालय तारकेश्वरमा, 7 र 8 नम्बरको काठमाडौँ महानगरपालिका, 9 नम्बर क्षेत्रको नागार्जुन नगरपालिका र 10 नम्बर क्षेत्रको निर्वाचन कार्यालय कीर्तिपुरमा खुल्ने भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले सुदूरपश्चिमका विभिन्न जिल्लामा बाढ़ी, पहिरो र डुबानबाट पीड़ितको उद्धार, राहत तथा बसोबासको व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेको छ। आयोगले बाढ़ी, पहिरो तथा डुबानका कारण जनधनको क्षति भएको विषयमा ध्यानाकर्षण भएको जनाउँदै पीड़ित परिवारका लागि राहत र उचित बसोबास मिलाउन आग्रह गरेको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गरेको विज्ञप्ति अनुसार आयोगले डुबान प्रभावितको अवस्था सम्बन्धमा विभिन्न माध्यमबाट अनुगमन गरिरहेको छ। बाढ़ीबाट विस्थापितका लागि तत्काल घाँस बाँसको उचित व्यवस्था हुन नसक्दा उनीहरू कष्टकर जीवन बिताउन बाध्य भएको पाइएको मानवाधिकार आयोगले उल्लेख गरेको छ। डुबान र बाढ़ीपछि देखा पर्न सक्ने सरुवा रोगको प्रकोप र महामारी आउन नदिन पनि आयोगले सम्बन्धित निकायलाई सचेत गराएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित नेपाल चिकित्सक संघको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले स्वास्थ्य पूर्वाधार सेवाको विस्तार र सुदृढीकरण गरी हाल देखा परेका महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको बताउनु भएको हो। उहाँले सबै समन्वयबाट कोभिड-19 र डेंगीलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवालले सरकारले शुरूदेखि नै जनस्वास्थ्यका मापदण्डको निर्धारण, पालना, खोप लगायतका आवश्यक सामग्रीको आपूर्ति, वितरण र बिरामीको उपचार सहितको व्यवस्थापनमा जोड़ दिँदै आइरहेको बताउनुभयो। बजारमा सिटामोलको चरम अभाव भएपछि दुखाइ कम गर्न बिरामीहरू ब्रोफिन लगायतका औषधि सेवन गर्न बाध्य भएका छन्। डेंगी संक्रमण तीव्र बनेसँगै साता अघिदेखि सिटामोलको अभाव देखिएको हो। राजधानीका अधिकांश औषधि पसलले ग्राहकलाई सिटामोल नभएको भन्दै फर्काउन थालेका छन्। सिटामोल चरम अभाव हुनुका पछाडि डेंगी संक्रमण र आपूर्ति सहज नहुनुलाई मुख्य कारण मानिएको छ। उपत्यकामा मात्रै डेंगीका बिरामी 10,000 नागिसकेका छन्। शंखमूल क्षेत्रका प्राय घरमा संक्रमित देखिएका छन्। स्थानीय टोल सुधार समितिले सिटामोल नपाएर बिरामीले शास्ति भोग्नु परेको भन्दै ओडा कार्यालयको सिफारिशमा मंगलबार हिजो नेपाल औषधि लिमिटेडसँग 1000 फाइल माग गरेको थियो। लिमिटेडले 150 फाइल सिटामोल मात्रै उपलब्ध गराए। एक फाइलमा 10 चक्की हुन्छ। अधिकांश स्थानीय तहका जनप्रतिनिधिले बजारमा सिटामोल पाउन नसकेको गुनासो गरेका छन्। अफ्रिकी मुलुक मालीले नेपाली सेनाको चार्टर उडानलाई हवाई इन्धन उपलब्ध गराउन नसक्ने जनाएपछि नेपाल वायुसेना निगमले त्यसतर्फको उडान रद्द गरेको छ। निगमका एक उपनिर्देशकले मालीमा जहाजलाई चाहिने अतिरिक्त इन्धन नपाइने भएपछि नेपाली सेनाका लागि गैराती तय गरिएको चार्टर उडान अर्को सूचना जारी नहुन्जेललाई रद्द गरिएको बताएका छन्। निगमले 158 सीट क्षमताको न्यारोबडी मंगलबार राति 11 बजे नेपाली सेनालाई पुर्याउन तथा ल्याउन चार्टर तय गरेको थियो। त्यहाँ पुग्न निगमले कतारको राजधानी दोहा, उत्तर मध्य अफ्रिकी मुलुक चाड र मालीमा इन्धन भर्न टेक्निकल ल्याण्डिङको तालिका बनाएको थियो। यस उडानमा संलग्न एक क्याप्टेनका अनुसार कुल 35 घण्टाको चार्टर उडानमा काठमाडौँबाट दोहा 5 घण्टा, दोहाबाट चाड 5.5 घण्टा र चाडबाट माली 2.5 घण्टाको थियो। उडान समय 25 घण्टा र ओहोर दोहोर गर्दा 6 पटक विमानस्थलमा इन्धन भर्ने 1.5 घण्टाको समय समेतलाई जोड्दा 35 घण्टा लाग्ने भनिएको थियो। न्यारोबडीमा 23,500 लिटर इन्धन क्षमता छ। यसले उडानमा प्रति घण्टा 3,125 लिटर इन्धन खपत गर्छ। हवाई इन्धन अभाव झेलिरहेको मालीले आफ्नो मुलुकमा पर्याप्त इन्धन नभएको कारण दर्शाउँदै इन्धन दिने नसक्ने खबर पठाएपछि निगमको वाणिज्य विभागले उडान हुन 4 घण्टा अघि चार्टर उडान रद्द भएको खबर आन्तरिक विभागका निर्देशक र कतारमा रहेका 4 जना पाइलटलाई गरेको थियो। आसन्न आम निर्वाचनका लागि गठबन्धन दलबीच सीट बाँडफाँड छिटो टुङ्गो लगाउन माओवादी र एकीकृत समाजवादीले प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवालाई दबाव दिन थालेका छन्। कंग्रेसको आन्तरिक विवादका कारण सीट बाँडफाँडमा ढिलाइ भएको भन्दै उनीहरूले असोज दोस्रो साताभित्रमै टुङ्गो लगाउन ताकेता गरिरहेका छन्। कंग्रेसले पनि अन्य दलबाट हैसियत भन्दा बढ़ी सीट खोजिएपछि समस्या उत्पन्न भएको दावी गरेको छ। कंग्रेसले अन्तिम समयमा आफूहरूमाथि दबाव बनाएर सीट बाँडफाँड गर्ने रणनीति अपनाएको आशंका माओवादी र एकीकृत
समाजवादीले गरेका छन्। एकीकृत समाजवादीका एक पदाधिकारी भन्छन् आन्तरिक विवाद देखाएर कंग्रेसले सीट बाँडफाँड विलम्ब गरेको जस्तो देखिन्छ। अन्तिमसम्म वार्ता लम्ब्याउने र आफू अनुकूल हुने गरी सीट बाँडफाँड गर्ने कंग्रेस नेताहरूको रणनीति हुन सक्छ। माओवादी केन्द्र र हामी अन्तिमसम्म कंग्रेसलाई पर्खने पक्षमा छैनौं। 10-12 गतेसम्म सहमति नभई यसमा अल्झिरहनु हुँदैन। कंग्रेसलाई अन्तिमसम्म पर्खँदा गठबन्धनका अन्य दललाई समस्या हुने माओवादी र एकीकृत समाजवादीको बुझाइ छ। प्रत्यक्षतर्फ उम्मेद्वारी दर्ताका लागि असोज 23लाई तोकिएको छ। माओवादीका एक नेता भन्छन् हाम्रो अध्यक्षले शेरबहादुर जी सहितका कंग्रेस नेतालाई अब ढिलो गर्ने ठाउँ छैन है भनिसक्नु भएको छ। गठबन्धन दलले सीट बाँडफाँडको गृह कार्य भने 1.5 महिना अघि नै थालेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नियम विपरीत बढ़ाएको कर्जाको ब्याज सम्बन्धित ऋणीलाई नै फिर्ता गर्न राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। ऋणीसँग कर्जा सम्झौता गर्दा तय गरेको प्रिमियम आधार दरमा थप गर्ने ब्याजदर कर्जा भुक्तानी अवधिभर बढ़ाउन नपाउने राष्ट्र बैंकले निर्देशन दिएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेन युद्धका क्रममा मस्कोले नियन्त्रणमा लिएका 4वटा क्षेत्रले रूसमा गाभिनका लागि जनमत संग्रहको घोषणा गरेका छन्। रूसले आफ्नो नियन्त्रणमा लिएका क्षेत्रमध्ये केहीलाई युक्रेनले फिर्ता लिएसँगै लुहान्स्क, डोनेस्क, जापोरिजिया र खेर्सनले यसै सातादेखि रूसमा गाभिने अभियान शुरू गरेका हुन्। अन्तर्राष्ट्रिय समुदायको विरोधका बावजुद युक्रेनले भने जनमत संग्रहले केही परिवर्तन नहुने। यसलाई फेरि सुन्नुहोस्। सो कदमको अन्तर्राष्ट्रिय समुदायले भने विरोध गरिरहेका छन्। युक्रेनले समेत जनमत संग्रहले केही परिवर्तन नहुने प्रतिक्रिया दिएको छ। रूसले युक्रेनका क्षेत्रलाई आफ्नो भूभागमा गाभेमा नेटो सेनाको आक्रमण परेको सरह हुने विश्लेषण हुन थालेका छन्। यसैबीच रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले गर्ने भनिएको सम्बोधन स्थगित भएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंगमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। घरेलु मैदानमा साफ महिला च्याम्पियनशीप फुटबलको ऐतिहासिक उपाधि उचाल्ने नेपालको सपना फेरि अधुरै रह्यो। दशरथ रंगशालामा उपस्थित 16,000 दर्शकको साथमा उपाधि उचाल्ने लक्ष्यसहित मैदान उत्रिएको नेपाल बंगलादेशसँग 3-1 ले पराजित भयो। च्याम्पियनशीपको 12 वर्ष इतिहासमा राष्ट्रिय टोली फाइनलमा पराजित भएको यो 5औं पटक हो। यसले के देखाउँछ भने दक्षिण एसियामा नेपाली महिला फुटबलको स्तर सोचे अनुरूप बढ्न सकेको छैन, तर अरू देशहरूले द्रुत विकास गरिसकेका छन्। साफ महिला च्याम्पियनशीपमा स्थायी उपविजेताको छवि बनाएको नेपाललाई यसपटक गृह मैदानमा प्रतियोगिता आयोजना हुँदा त्यसमा संशोधन गर्ने ठूलो मौका थियो। तर सधैँ फाइनलमा भारतसँग पराजित हुँदै आएको नेपाललाई यसपटक मात खुवायो बांग्लादेशले। सन् 2010मा च्याम्पियनशीप शुरू भए यता नेपालले पहिलो पटक फाइनलमा नतिजा बांग्लादेशलाई सुम्पियो। बांग्लादेश त्यही टोली हो जसलाई नेपालले सधैँ हराउँदै आएको थियो। 6 पटक बांग्लादेशलाई हराएको र 2 बराबरी गरेको नेपालले यसपटक फाइनलमा बांग्लादेशलाई पन्छाउन सकेन। राम्रै तयारी गरेको भनिएको टोलीबाट आशा अनुरूपको प्रदर्शन हुन नसक्नुमा म्याच एक्सपोजरको कमी देख्छिन् राष्ट्रिय महिला टोलीकी कप्तान एन्जेला तुम्बापो सुब्बा। नेपालीहरुको चाहिँ के नगएको भने म्याच एक्सपोजरहरु नमिलेको जस्तो लाग्छ मलाई। अब वर्षमा एउटा दुईटा हुन्छ, जे भए पनि खेल्नलाई त अब एक्सपिरियन्स चाहिन्छ नि त धेरै, तर गेमहरु चाहिँ त्यति नगराएको चाहिँ देख्छु। त्यही भएर चाहिँ टाइप एक्सपिरियन्सको हिसाबले गर्दा पनि अलिकति भिन्ना कम्पिटिसन जस्तो लाग्छ मलाई। खासमा भन्ने हो भने नेपालमा महिला फुटबल हुर्काउने वातावरण नै छैन। नाम मात्रको राष्ट्रिय लीग र विभागीय टोली बाहेक एकाध प्रदेशले महिला खेलाड़ीलाई मौका दिन्छन्। महिला फुटबलमा न त उमेर समूह न त ग्रासरूटकै प्रभावकारी कार्यक्रम छ। अन्तर्राष्ट्रिय उपाधि जित्नका लागि उमेर समूहबाटै महिला खेलाड़ीको परख गर्नुपर्ने र सोही अनुसारको लगानी पनि आवश्यक पर्ने राष्ट्रिय महिला फुटबल टोलीकी पूर्व सेन्टर डिफेन्डर भगवती थापा बताउँछिन्। त्यो हिसाबमा चाहिँ हामी डेभलप हुन सकेनौँ। हामी चाहिँ जहाँको त्यही नै रहिरहेको 12 वर्षमा त हाम्रो स्तर जति बढ्नु पर्ने थियो त्यो चाहिँ हाम्रो स्तरहरू बढेन। हाम्रोमा चाहिँ टुर्नामेन्टहरू कम हुनु, त्यसले गर्दाखेरि खेलाड़ीहरूले गेमहरू एक्सपोज गर्न नसक्नु, हाम्रो कम्बाइन्ड ट्रेनिङ नहुनु, फ्रेन्डली म्याचहरू नहुनु। सिनियर टिम राम्रो हुनको लागि चाहिँ हाम्रो चाहिँ जुनियर लेभलले राम्रो हुनुपर्छ। महिला टोलीको स्तर उन्नतिको मुख्य बाधक भनेको प्रशिक्षक र प्रशिक्षणको अनिश्चितता नै हो। राष्ट्रिय महिला टोलीको प्रशिक्षक स्थायी नहुनु र
प्रतियोगिता लक्षित प्रशिक्षक नियुक्त हुँदा खेलाड़ीहरू दुविधामा पर्ने गर्छन्। सोमबार सम्पन्न साफ च्याम्पियनशीप पछि मुख्य प्रशिक्षक कुमार थापाले पद त्यागको घोषणा गरेका छन्। च्याम्पियनशीपको टाइटल जित्न सफल नभएको भन्दै थापाले फुटबल प्रेमीहरूसँग माफी माग्दै भने, स्तर नराम्रो भन्नाले हामी इन्डियालाई हरायौं हैन, हामी अरु एउटा फाइनल बाहेक अरु हारेका छैनौं। 7वटा देशमा यो यतिको स्तर भनेको हामीले एप्रिसिएट गर्नै पर्छ। कसरी त्यो महिला फुटबललाई बढी पार्टिसिपेसन गराउने, महिलाको युथ टुर्नामेन्टहरु कसरी सञ्चालन गर्ने अथवा महिलाहरूलाई कसरी एक्सपोज गर्ने भन्ने कुरा त प्लान होला। टेक्निकली भन्नुपर्दा हामीसँग ट्यालेन्ट चाहिँ छ, ट्यालेन्ट स्काउट गर्नुपर्छ हैन, उनीहरूलाई मौका दिनुपर्छ र त्यो प्लेटफर्म भनेको टुर्नामेन्ट अथवा कुनै क्लबको स्ट्रक्चर हो, त्यसमा ध्यान दिनुपर्छ। नत्र त हामी यो लेभल भन्दा माथि पुग्न गाह्रो छ। नेपालमा महिला फुटबल शुरू भएको झण्डै 40 वर्ष भयो। 40 वर्षको अवधिमा पहिलो पटक दशरथ रंगशालामा महिला फुटबललाई समर्थकले सराएको देखियो। यसले के आकलन गर्न सकिन्छ भने महिला फुटबलले पनि दर्शकको मन तान्दै गएको छ। अब प्रशंसकलाई उपाधि दिलाउने काम नेपाली टोलीको हो। नेपालले एउटा म्याच हार्दैमा विकासको गति फरक भयो भन्न नमिल्ने, तर बांग्लादेशले स्तर सुधार गरेको फुटबल विश्लेषक सञ्जीव मिश्र बताउँछन्। विकासको गति एउटा म्याच हार्दैमा फरक भयो भन्न त मिल्दैन हैन, हेर्ने तरिका फरक हुन्छ। अब हामीले भारतलाई पराजित गर्दाखेरि हामी पनि के स्तर माथि गयौं कि भन्ने हो, तर अहिलेको हिसाबमा हेर्दा चाहिँ बंगलादेशले सुधार गरे, महिला फुटबलमा चाहिँ अलिकति विकास चाहिँ गरे जस्तो चाहिँ देखिन्छ। नेपाली महिला टोलीले दक्षिण एसियाली स्तरमा फुटबलको उपाधि उचाल्न सधैँ भारत बाधक बन्ने गरेको नियति यस पटक फेरिए पनि च्याम्पियन बन्ने आशामा तुषारापात भएको छ। जुनसुकै खेलमा जितपछि वाहवाही गर्ने र हारपछि गाली गर्ने पुरानै रोग हो। हारको निर्मम समीक्षा नगर्ने र जिम्मेवारी लिनुपर्ने निकायले जिम्मेवारी लिएर भविष्यमा गल्ती सपार्ने प्रतिबद्धता नआउने हो भने नेपाली महिला टोलीको नियति निकट भविष्यमै परिवर्तन हुन सक्दैन। एन्फाले महिला फुटबलमा लगानी बढ़ाउने र महिला फुटबलरको शिल्प र शैलीलाई वैज्ञानिकरण गर्न ढिलाइ गर्दै जाने हो भने साफ महिला च्याम्पियनशीपका आगामी संस्करणमा सेमी फाइनल नै पनि हाम्रा लागि आकाशको फल हुन बेर लाग्दैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज सामान्य बदली रही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:51 भयो भने सूर्यास्त परे साँझ 6:06 हुनेछ। अस्ट्रेलिया प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म अनिल विदा माग्छौं। नमस्कार।